असली भाव त बाहिरको दुनियाँले त बुझ्दैन। सो पहिला मैले जुन रिसाएर कराएर यसै गरी लाइभमा आउँदाखेरि दुनियाँले मलाई पागल भने, बट आई वाज ट्राइङ टु ओभरकम। मेरो दिमागसँग खेल्ने चाहिँ यति धेरै मान्छे थिए कि, अनि एभ्रीबडी वेयर लाइक घरि एउटा कुराको सोचेर भ्याउँदैन अर्को कुरा आइसक्ने के प्रब्लम के। अनि आई फिल लाइक वाट इज गोइङ अराउन्ड, मेबी इट्स अ पार्ट अफ लाइफ, जीवनको एउटा प्रोसेस हो कि। म त भर्खरै संसार देख्दैछु नि त, मरेर फेरि अझ जन्मेर आउनुको मजा छुट्टै रहेछ। जे होस् एउटा सब कुरा फिल हुन्छ, सबै कुरा यु नो एभ्रिथिङ, बट यु कान्ट मुभ, यु कान्ट डु एनिथिङ, यु फिल सो हेल्पलेस, यु जस्ट फिल लोन्ली एनफ। एकदमै डर लाग्छ यो दुनियाँमा चाहिँ। म जस्ट तपाईँहरूलाई डिप्रेसनबाट कम गर्नको लागि चाहिँ हेल्प गर्न खोजिरहेको छु, किन भन्दाखेरि मोस्ट अफ द पिपुल आर सफरिङ विथ दिस। मतलब चाहे सानो कुरा होस् या ठुलो कुरा, इट डजन्ट म्याटर। हामीलाई म्याटर हुने भनेको सानो सानो कुराले हो, एकदमै ठुलो कुरा चाहिँदैन हैन। त्यो कुरालाई चाहिँ बुझ्न एकदमै जरुरी छ समयमा, बुझेन भने मतलब जो मान्छे हार्डवर्क गर्छ उसलाई चाहिँ रुनु पर्छ जीवनमा। जो गर्दैन साँच्चीकै लुट्ने टाइपको भयो भने चाहिँ टेन्सन लिनु पर्दैन। त्यो टेन्सनकै विषय होइन, लुट्ने अरूको धजिया उडाउने खालको व्यवहार छ भने यु डोन्ट निड टु वरी। तर इफ यु वान्ट टु बी द ह्युमन, इफ यु रियली वान्ट टु बी द पार्ट अफ दिस अर्थ र यो धरतीलाई चाहिँ स्वर्ग बनाउन चाहनुहुन्छ भने फर्स्ट अफ अल यु ह्याभ टु डु वान थिङ, द्याट इज आफूले आफूलाई चिन्दै चिनेको छैन। मतलब यु आर लाइक नोटिस गर्नुहोस् तपाईँ आफ्नै बिहेभियरलाई। मैले तपाईँलाई चित्त दुखाएँ भने यु कम टु टेक द रिभेन्ज, यु ट्राई टु डु समथिङ एल्स विच आई नेभर एक्सपेक्ट फ्रम हियर। सो द पार्ट अफ लाइफ इज लाइक दिस। मतलब वी कान्ट एक्सपेक्ट फ्रम अदर, वी हेभ टु एक्सपेक्ट फ्रम आवर सेल्फ। तिमी भित्रको कला तिमीलाई अरूलाई देखाउँदा त्यति कदर गर्दैन जति तिमीले आफूले आफूलाई कदर गरिरहेको हुन्छौ। सो टाइम टु नो योर सेल्फ मोर देन नोइङ अदर। अरूलाई चिन्न, अरूसँग घुलमिलिन भन्दा आफैसँग एक्लै म जस्तो हियर, आई डोन्ट निड एनीबडी अराउन्ड मी, आई जस्ट वान बी माइसेल्फ, आई जस्ट वान डु वाट एभर आई वान डु फ्रम द भेरी बिगिनिङ। म त्यो जीवनको सुरुवाती छेड खुड्किलो चढ्दै थिएँ नि, त्यति बेला पनि मलाई जे सिकाइएको थियो म त्यही गरिरहेको थिएँ, र अहिले पनि मेरो जीवनले जे सिकाइरहेको छ म त्यही गरिरहेको छु। नो म्याटर वाट द वर्ल्ड कैन टक, बिकज जसको काम हुँदैन त्यसले चाहिँ टिका टिप्पणी नै गर्छ, चाहे राम्रो होस् नराम्रो होस्। किन भन्दाखेरि एउटा नेगेटिभ कुराले पनि धेरै प्रभाव गर्छ कि। मतलब त्यो इन्टरनली पेन भएर होस् या त्यो कुराले हामीलाई चेन्ज गरेर होस्, या धेरै कुरा छ कि लाइफमा सिक्नको लागि। यु डोन्ट निड टु गो लाइक हुन्छ नि म विलियम सेक्सपियर जस्तो बन्छु, म प्रियङ्का काकी जस्तो बन्छु, म यस्तो बन्छु, म त्यस्तो बन्छु, होइन, मै बन्छु। फर्स्ट अफ अल यु जस्ट निड टु नो युर सेल्फ। म बन्यो भने तपाईँले अरूलाई चिन्नुहुनेछ। यहाँ के छ, यहाँ ममै सीमित भयो हुनाले देयर इज अ ह्युज प्रब्लम इन पोलिटिक्स अल्सो। देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ होइन, मूल्याङ्कन गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो देशको तपाईँ पनि प्रतिनिधि हो भनेपछि यु ह्याभ टु बी अवेयर। किन भन्दाखेरि यो जुन खालको यो देशको प्रमुखको हालत त यस्तो छ भने हाम्रो हालत के होला भोलिको दिनको कुरा गर्दैछु। आज तपाईँहरू चाहिँ सीमित हुनुहुन्छ कि आजलाई सोच्यो भयो, भोलि बाँच्यो भने बाँच्यो, नत्र अनि मरे पनि ठिकै छ नि त भन्ने खालको दुनियाँमा पुगिसक्नु भयो होला सायद। बट द्याट इज नट द लाइफ। यो धरतीमा आउनु भएको छ, नत्र भने त कुकुर बनेर आए भइहाल्थ्यो नि, एउटा अनेक खालको रूप लिएर आए भइहाल्थ्यो नि। रुख छ होइन, आकाश बन्न मिल्छ, जे पनि छ नि, यो पृथ्वीको पार्ट बन्न पाए पुग्यो नि त होइन। तर हामीलाई त मानव बनाएको छ भने वी हेभ द्याट कमन सेन्स, वी आर नट नन सेन्स। वी निड टु नो इच अदर, वी निड टु ट्रस्ट इच अदर, वी निड टु रेस्पेक्ट इच अदर। द्याट्स द बेसिक थिङ टु अपलिफ्ट योर लाइफ आई गेस। मतलब म आफूले आफूलाई चाहिँ इज्जत गर्थेँ, तर म बाहिर जुन प्रेजेन्टेसन हुन्छ आई जस्ट रियलाइज माइसेल्फ ओ माई गॉड व्हाट आई वाज डुइङ। मतलब बिङ अ नेपाली आई वाज प्रमोटिङ वेस्टर्न थिङ्स, देन हाउ क्यान आई बी अ गुड ह्युमन? देन आई फिल लाइक देयर इज समथिङ रङ विथ मी। मतलब ममै के कमी कमजोरी छ र पो मलाई दर्शकहरूले टिका टिप्पणी गर्न रोक्नु भएको छैन। सो आई थट अफ चेन्जिङ माइसेल्फ। त्यो चेन्ज अरूले गर भनेर चेन्ज हुने होइन कि, म स्वयंले चाहनु पर्यो। सो मैले तपाईँको मन जित्ने त्यति बेला हो जब तपाईँले मलाई स्वीकार्नुहुन्छ। तपाईँले मलाई नै स्वीकार्नुहुन्न भने म तपाईँको मन कसरी जित्न सक्छु? सो एट फर्स्ट ट्राई टु एक्सेप्ट मी इन योर लाइफ एज अ एनिथिङ। मतलब यु कान्ट बी माई
special person because I don't believe on a special person anymore. I just want to be myself. म आफूले आफूलाई चिन्छु र दुनियाँलाई इज्जत कदर गर्छु, त्यतिमा मेरो जीवन सीमित छ भनेपछि तपाईहरु आफ्नो जीवन जिउनुस् तर without hampering other. You people are focused with yourself. त्यसैले त कहिले भुइँचालो आउँछ तिमीहरुले क्रिएट गरेको होइन के भुइँचालो सो तर you know on perfect timing. त्यो भुइँचालो हल्लिन्छ नि पृथ्वीलाई त कसैले मान्छेले हल्लाएको होइन नि come on यार. There is something wrong going around. हैन त्यसलाई बुझ्न जरुरी छ. हामीमै एक अर्कामा यतिकै गॉड ओ गॉड शब्द यतिकै आएको होइन नि शब्दको मिनिङ छ र पो आएको हो नि नत्र भने त जे बोले पनि भइहाल्यो नि त मुख छाड्न त माहिर छ नि हैन स्पेशली सोनिका you know that very well. You have to accept that. I can accept that. I don't mind because you people taught me that this society म जहाँबाट ग्रो अप भएको थिएँ म त्यहाँको संस्कार संस्कृति सिक्न नपाए म यहाँ आएँ यहाँ आएर अनौठो जीवन भोगेँ मैले भन्न खोजेको होइन मान्छेले भनिरहेछन् फेरि काठमाडौँ नै आउनु पर्यो अफ कोर्स आई वर्क हार्ड मतलब come on people you might be thinking my यस्तरी प्रेजेन्ट हुने बित्तिकै हाई फाई लाइफ नो इट्स नट लाइक द्याट यो मेकअप उतार्दै घिङ्रिङ्ग बस्छ इट्स समथिङ एल्स सो डोन्ट जज मी इन द्याट वे मैले जस्तो जीवन मलाई खुसी लाग्छ जस्तै मलाई खाना यति खान खुसी लाग्छ भने म यति नै खान्छु मलाई थोरै खाएर पनि म अगाउँछु भने म थोरै खान्छु खुसी भन्ने चिज एक घाँसमा पनि हुन्छ र थालभरि भए पनि हुन्छ तर मन चाहिँ सबसे ठुलो कुरा हो कि मनलाई चाहिँ चिन्नुस् के तपाईको मनले के चाहन्छ हेर्नु न जहिले अरूको चित्त दुखाउने तब जहिले अरूलाई कुबोलो चिताउने जहिले अर्काको कुरा काट्ने देन हाउ क्यान द सोसाइटी क्यान ग्रो अप किनभने सिक्ने भनेको त हामी एक अर्काबाट हो एक अर्कासँग हामीसँग रेस्पेक्टै छैन भनेपछि हामीले एक अर्कालाई कसरी चिन्न सक्छौं सो टाइम टु वेक अप इन प्रपर टाइमिङ आज देशको हालत बेहालत भएको छ एन्ड बिङ अ नेपाली यो धरतीमा मात्र मेरो आफ्ना लागि मात्र सोच्न प्लिज छोडिदियो आजको मितिबाट इफ यु बिलिभ अन गड बिकज दिस युनिभर्स इज क्रिएटेड बाई गड इट इज प्रुभड तपाईँहरू हेर्नुहोस् हैन गुगलमा त्यति विश्वास गर्नुहुन्छ नि हैन हाम्रा पण्डित बाजेहरू त त्यति विश्वास लाग्दो हुँदैन अहिलेका मान्छेको लागि अहिलेको जेनेरेसनको लागि भनेपछि देयर इज समथिङ रङ विथ अस प्रब्लम हामीसँगै छ सल्युसन पनि हामीसँगै छ सो टाइम टु नो इच अदर मतलब म चेन्ज हुन सक्छु भने वाइ डोन्ट यु चेन्ज योर सेल्फ म यस्तो किन भए मेरो सोसाइटी यस्तो थियो मतलब वाइल्ड के सोसाइटी यु डोन्ट अन्डरस्ट्यान्ड मी आई डोन्ट अन्डरस्ट्यान्ड यु अनि तडक भडक ड्याङडुङ बट आई डोन्ट वान डु ड्याङडुङ एनिमोर प्लिज आई जस्ट वान बी ह्युमन लेट मी बी ह्युमन बिकज इफ आई डु द्याट समथिङ रङ गर्न ह्यापन अगेन आई डोन्ट वान बी इन जेल म जेल जान चाहन्न मेरो लागि त्यो टाढाको कुरा हो म जान्नै चाहन्न म जानै चाहन्न तर रिस यस्तो उठ्छ कि म कसम मान्छे मारिदिउँ जस्तो आई डोन्ट वान डु द्याट आई रियली डोन्ट वान डु द्याट बट त्यो रिस उठाउने भनेको यो सोसाइटीले नै हो यिनीहरूको टिका टिप्पणीले हो सोसल प्लेटफर्ममा आइसकेपछि किन आउँछस् त यो टिका टिप्पणी सहन नसक्ने बिकज देयर आर अ लट अफ वुमन फ्रम विलेज हु डोन्ट अन्डरस्ट्यान्ड दिस वर्ल्ड सो आई निड टु टिच देम अन प्रपर एन्ड पर्फेक्ट टाइमिङ यति धेरै जीवनसँग खेल्छ नि कसम होइन प्रत्येक पाइलामा के पाइलामा एक एक हिसाब किताब लिन्छौ तिमीहरूले होइन यु डोन्ट ट्रस्ट हिसाब किताब लिन माहिर छौ त्यो हिसाब किताब लास्टमा मर्ने बेला चाहिँ काम लाग्नेवाला छैन अनि विश्वासको बेलामा चाहिँ तिमीलाई 0% विश्वास छ भने हाउ क्यान यु डिल विथ दिस सोनिका यु क्यान डिल विथ दिस वर्ल्ड कम अन यु कान्ट डु द्याट बी ह्युमन फर्स्ट अदरवाइज समथिङ worst, very, very worst thing gonna happen. Just enjoy your life without hampering other. मैले तपाईलाई कसैलाई चित्त अहिलेसम्म कसैको चित्त दुखाएको छैन मलाई चित्त दुखाउने म छोड्दा पनि छोड्दिनँ मेरो चित्त भनेको मेरो लागि इम्पोर्टेन्ट छ भने तपाईको चित्त पनि तपाईको लागि इम्पोर्टेन्ट छ सो व्हाट यु हैव टु डु इज लाइक इम्प्रुभ योर ल्याङ्ग्वेज इम्प्रुभ योर वर्ड्स इम्प्रुभ योर बिहेभियर फर्स्ट तिमीहरूले जे सिकायो मैले त्यही सिकेको डोन्ट टिच मी आई नो भेरी वेल मैले यति सफोकेसन सहे नि एक्लै बाँच्दाखेरि मा कसम होइन वाट द फक इज रङ विथ दिस सोसाइटी जस्तो लाग्ने के एन्ड आई स्टार्ट लाइक हुन्छ नि अगेन्स्ट द सोसाइटी काम गर्न थालेँ कि इट वाज अल प्लान्ड बाई द गड मतलब दे जस्ट टेल यु टु डु दिस मलाई चाहिँ मनबाटै यो सोसाइटीमा लुकी चाहिँ सेक्स गर्न मिल्ने अनि कन्डम भन्न लजाउने सोसाइटी मैले देखेको हो के अनि देन आई स्टार्ट टकिङ अबाउट सेक्स थिङ्स एन्ड अल यु डोन्ट अन्डरस्ट्यान्ड अहिले सेक्सको विषयमा कति इजी च्याप्टर भएको छ अनि भक्काभक सेक्स भन्दा पनि रेप भइरहेछ भनेपछि वाट द कम अन होइन यु हेभ टु अन्डरस्ट्यान्ड आई कान्ट कन्ट्रोल माई वर्ड्स बिकज टु मच फ्रस्ट्रेसन के मा कसम यस्तो रिस उठेको छ नि को के हुन्छ थाहा हुँदैन के
त्यस्तो हुँदो रहेछ रिस भन्ने चिजले बास गरेपछि। म कसैलाई हानि गर्न चाहन्न, मलाई पनि हानि नगर, म तिमीहरूको जिन्दगी जिउन दिइरहेको छु, म मेरो जिन्दगी जिउन चाहन्छु। मतलब टु एभ्री ह्युमन बिङ है, म जो मान्छेसँग पनि मेरो जीवनमा जोडिन्छ म त्यसको कुरा गर्दैछु, जो गइसक्यो त्यसको कुरा पनि गर्दैछु, जो आउनेवाला छ त्यसको कुरा पनि गर्दैछु। डोन्ट play with me because I'm a very good towards very nice people. If you are bad, I'm very fucking worst. I will go in jail, I will do something extra, I will kill you. I don't know. That's my point. म पुलिसहरुले मलाई बाटोमा चेक गर्यो भने मलाई बाल मतलब छैन, म खुकुरी बोकेर हिँड्छु। मतलब you won't believe, I will show you. All right, because this world is very cruel. मलाई एकदमै राम्रै थाहा छ के हैन। Look at me, I should carry this. किन भन्दाखेरि यो दुनिया यस्तै बन्दियो, यो दुनिया यस्तै बन्दियो त आई हैव टु डिल विथ दिस सोसाइटी। मतलब म लिक्विड लाउन्जमा अब आफू एउटा हार्डवर्क जस्तो सुकै होस्, तिमीहरूले मूल्याङ्कन जस्तो सुकै गर, म मेरो तर्फबाट म मेहनतको फल खान्थे, अरूको लुटेर खान्थिनँ हैन। त्यति डिफरेन्स हो मेरो वे अफ लिभिङ। अनि घर फर्किने बेला केटाहरू फलो गर्ने। अरे यार, एउटा केटी मान्छे जति केटा मान्छेले चाहिँ रक्सी खाँदै उसले अट्याक गर्न चाहिँ मिल्ने, अनि केटी मान्छे चाहिँ डराएर हिँड्ने, यो धरती हो, यो नर्क हो मेरो लागि। सो आई थट म त्यति बेलाको समयदेखि यो समात्न थालेको हो हैन। तर बाइ लक अहिलेसम्म पुलिसले समातेको छैन, समात्दा पनि केही मतलब छैन, किनभने आई निड प्रोटेक्सन। यो नेपाल चाहिँ सही ठाउँमा चाहियो कि मलाई, सही ठाउँमा चाहियो, बिकज आई कान्ट लिभ इन दिस अर्थ एनीमोर। मैले आफूले आफूलाई कतिचोटि सुसाइड अटेम्प्ट गरेँ, बट भगवानको चाहना छ कि अहिले नमर भने हो कि के थाहा, आई डोन्ट नो। आई डोन्ट अन्डरस्ट्यान्ड दिस ल्याङ्ग्वेज अफ गड। म बुझ्दिनँ, म भर्खरै यो दुनियाँमा प्रवेश गरेको छु हैन। सो देयर इज समथिङ एक्स्ट्रा गोइङ अन। म घर जाँदैछु भने लेट मी गो प्रपरली सेफली, मलाई डर लागेर होइन। सो त्यो मान्छेले मलाई फलो गरिसकेपछि म पहिलाको कुरा गर्दैछु, नोटिस गर्दैछु कि के भयो मेरो जीवनमा। म घर जाने क्रममा मैले के गरेँ, त्यो मान्छेले फलो गरेको फिल गरेँ, दुईजना बाइकले। सो म पनि बाठी नि त, लाठी नसोच न मलाई हैन। म पुलिसको नजिकै गएँ, पुलिसकै वहाँ गएन, किनभने मलाई पुलिस भनेको कानुन भने भगवानले माथिबाट बनाएर ल्याएको हुन्छ कि कसैले चाहेर हुँदैन। यहाँ जसको मर्नु भन्ने कानुन हो, जन्मनु कानुन हो, बिचमा तिमी मान्छे बन्ने कि राक्षस बन्ने त्यो तिम्रो कानुन हो। सो द्याट्स द पोइन्ट आई एम सेइङ। मतलब म पुलिस स्टेसनको अलि नजिकै रोकेँ, म पनि डेन्जर केटी हूँ देखाइहालौँ भनेर, यिनीहरूले केटीलाई हेप्न खोज्या भनेर मैले त्यसरी म इन्काउन्टर गरेँ त्यस्ता रेपिस्टहरू, त्यस्ता ड्रङ्कर्डहरूसँग हैन। मैले जीवनलाई कसरी भोगेँ म आज बोल्न चाहन्छु, बिकज टाइम टु वेक अप। एकअर्कालाई ऊर्जा दिने हो, एकअर्कालाई उमङ्ग दिने हो। मैले बाइकबाट निस्केँ, मेरो फोन निकालेँ, 100 डायल गरेँ, लाउड स्पिकरमा राखेँ। यति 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 नम्बर प्लेटले मलाई फलो गर्दैछ, मेरो बलात्कार केही भएछ भने यसलाई कारबाही चाहियो, म मरेछु भने प्लिज डु इट, बाँचेछु भने त म यसले मलाई फलो गरेन मै मारिदिन्छु, अहिले प्री इन्फर्मेसन दिएको भनेर मैले पुलिसलाई कल गरिसकेपछि त्यो तुफान भाग्यो भनेपछि गर्ल्स यु निड टु बी भेरी एक्टिभ, भेरी स्मार्ट, बिकज बोइज आर लाइक हुन्छ नि कुकुर, सम पिपुल है, आइ एम नट टकिङ अबाउट एभ्रीबडी, सम आर लाइक हुन्छ नि दे जस्ट वान फक यु, दे जस्ट वान मेक यु सो हुन्छ नि ब्याड, दे जस्ट वान प्ले विथ योर बडी, दे जस्ट वान डु समथिङ युजलेस थिङ। Not like that. It's not gonna work. But the point is like, be human. Yes, we will deal with this earth very nicely. We can find this better home as a whole haven. Haven भन्छ नि, स्वर्ग भन्छ नि। अरे यार, कैलाश पर्वतमा पुग्न कसले बनायो? तिमीहरूले बनाएन, भगवानले नै बनायो नि हैन। Come on, understand that. Don't believe on every science things. के तिमीहरू साइन्समा फोकस्ड भएर you are very much disturbed, I guess. सो साइन्समा मात्र होइन कि एउटा धर्मको दुनियाँलाई पनि अपनाउन खोज, दुवै कुरालाई प्यारलल लग्न जान्ने हो भने वी विल डेफिनेटली बी द गुड ह्युमन टुगेदर। एकअर्कालाई हामी इज्जत गरौँ, त्यति नै भन्छु। मलाई त सबसे प्रब्लम के भइरहेछ भन्दाखेरि गाली गर्छन् होइन, यहाँ कमेन्टमा गाली गर्छन् कति मान्छेहरू के, अनि डाइरेक्ट भेटिसकेपछि तर्सिन्छन् कि। मतलब कि त गाली नै नगर कि नतर्स, कि मसँग सिधै फाइट गर्न आऊ। म त त्यस्तो छु है, म त आई कान्ट टेक योर सिट, आई कान्ट टेक योर नेगेटिभ भाइब्स। आइएम अलवेज पोजिटिभ। मैले जस्तो दुनियाँ देखेँ त्यही प्रेजेन्ट गर्दाखेरि तिमीहरूलाई प्रब्लम, अहिले पनि म मान्छे भन्दाखेरि तिमीहरूलाई प्रब्लम भने प्रब्लम मसँग भन्दा पनि तिमीहरूसँग छ भनेपछि चेन्ज योर मेन्टालिटी, चेन्ज द वे अफ थिङ्किङ है। हामी एकअर्कालाई चाहिँ कदर गरौँ। म तपाईँलाई इज्जत गर्छु, मेरो इज्जत सधैँ बस्छ तपाईँहरूलाई, तर
रिटर्नमा पनि म त्यही एक्सपेक्ट गर्छु। एक्सपेक्ट गरेको कुराले के हुन्छ त मन दुख्छ। सो मन दुखाउनु भन्दा पनि फर्स्टमा आफूले आफैसँग एक्सपेक्ट गरौँ। थ्याङ्क यू सो मच, लभ यू।